हेलो फ्रेन्ड्स, वेलकम टु माई युट्युब च्यानल। आजको यो भिडियोमा म तपाईहरुलाई बेसिकली बताउन लागेको छु ह्युमन आईमा हुने डिफेक्टहरु, डिफेक्ट्स इन ह्युमन आई। हामी यहाँनिर ह्युमन आईमा हुने डिफरेन्ट टाइप्सको डिफेक्ट्सहरु मध्ये फिजिक्समा हामी दुईटा चीजलाई मेजरली फोकस गर्छौं। एउटा मायोपियाको बारेमा, अर्को हाइपरमेट्रोपियाको बारेमा। अब हामीले बायोलोजीमा जस्तो एकदमै धेरै डिटेलमा जान्नु पर्दैन, जस्ट बुझ्छौं मायोपिया भनेको के हो, हाइपरमेट्रोपिया भनेको के हो त्यसको बारेमा। सुरुमा फर्स्टमा हेरौँ त मायोपिया। मायोपिया भनेको सिम्पली यसलाई के भन्छौं, सर्ट साइटेडनेस पनि भन्छौं। अब यो सर्ट साइटेडनेस भनेर हजुरहरूले बुझिसक्नुभयो। सर्ट साइटेडनेस भनेको नजिकको कुरा देख्ने भनेपछि के भयो त, टाढाको कुरा नदेख्ने। मायोपियामा के हुँदो रहेछ, नजिकको अब्जेक्ट देख्ने, टाढाको अब्जेक्ट नदेख्ने डिफेक्ट हुँदो रहेछ। अब यसको दुईटा रिजन तपाईहरुलाई डाइरेक्ट एक्जाममा सोधिन्छ, मायोपिया इज ड्यू टु भनेर। यो दुईटा कुरा याद गर्नुस्। एउटा इन्क्रिज इन साइज अफ आइबल, यदि आइबलको साइज इन्क्रिज भयो भने मायोपिया हुन्छ। अर्को यसको अपोजिट के हो, डिक्रिज इन फोकल लेन्थ अफ लेन्स। यसरी बुझ्नुस्, मायोपियामा आइबलको साइज इन्क्रिज हुनु र फोकल लेन्थ डिक्रिज हुनु के रहेछ, यसको रिजन रहेछ, जसले गर्दा मायोपिया हुन्छ। यसलाई के भनिन्छ, सर्ट साइटेडनेस, किनकि नजिकको कुरा देखिन्छ, टाढाको कुरा देख्न सक्दैन। ओके, एउटा मायोपिक आईको यहाँनिर मैले फिगर लिएको छु, सबैले हेर्नु होला। यो मायोपिक आईको फिगरमा तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा हेर्नुस्, यो फिगरमा यहाँबाट रे अफ लाइटहरु आइरहेको छ। यदि हामीले भिजन राम्रोसँग देख्ने हो भने रे अफ लाइट यहाँनिर रेटिनामा आएर मिट हुनुपर्छ। रे अफ लाइट यो रेटिनामा आएर फोकस हुनुपर्छ, मिट हुनुपर्छ। तर यो रे अफ लाइटहरु इन फ्रन्ट अफ रेटिना आइरहेको छ, रेटिना भन्दा अगाडि नै आएर मिट भएको छ। यति बेलाको कन्डिसन के हो त, यो मायोपियाको कन्डिसन हो। यसलाई सर्ट साइटेडनेस अथवा नियर साइटेडनेस पनि भनिन्छ। अब यो मायोपिया भन्ने डिफेक्टलाई करेक्ट गर्नको लागि हामीले लेन्स युज गर्न सक्छौं। कुन चाहिँ लेन्स युज गर्ने, किन युज गर्ने, अलिकति भनिदिन्छु। जस्तै यहाँ हेर्नुस्, इट इज करेक्टेड बाई युजिङ कन्केभ लेन्स। यसलाई करेक्ट गर्नको लागि, यो डिफेक्ट हटाउनको लागि हामी कन्केभ लेन्स युज गर्छौं, जसलाई डाइभर्जिङ लेन्स पनि भन्छौं। किन डाइभर्जिङ लेन्स भन्छौं, किनकि कन्केभ लेन्सले रे अफ लाइटलाई डाइभर्ज गर्छ। यहाँनिर हेर्नुस्, जस्तै रे अफ लाइट यो रेटिनामा आएर कन्भर्ज हुनुपर्ने, तर रेटिना भन्दा अगाडि नै अलिकति यतापट्टिको पोइन्टमा कन्भर्ज भइरहेको छ भनेपछि यसलाई अलिकति डाइभर्ज गरेर हामीलाई रेटिनासम्म पुर्याउनु छ। यसरी बुझ्नुस्। भनेपछि रे अफ लाइटलाई डाइभर्ज गर्नु छ भने कुन चाहिँ लेन्स चाहियो, डाइभर्जिङ लेन्स चाहियो। त्यो डाइभर्जिङ लेन्स कुन चाहिँ हो त, कन्केभ लेन्स हो। अब यो तपाईहरुले याद गर्नुस्, कन्केभ लेन्सको पावर नेगेटिभ हुन्छ एन्ड कन्केभ लेन्सको के हुन्छ, फोकल लेन्थ पनि नेगेटिभ हुन्छ कन्केभ लेन्सको लागि। के नेगेटिभ हुँदो रहेछ, कन्केभ लेन्सको पावर एज वेल एज फोकल लेन्थ इज नेगेटिभ फर कन्केभ लेन्स। कन्केभ लेन्सको लागि पावर र फोकल लेन्थ दुईटैको भ्यालु के हुँदो रहेछ, नेगेटिभ हुँदो रहेछ। त्यसभए मायोपिया इज करेक्टेड बाई युजिङ के हो त, कन्केभ लेन्स, जसलाई डाइभर्जिङ लेन्स पनि भन्छ। अब अर्को हुन्छ डिफेक्ट अफ आईमा हाइपरमेट्रोपिया। अब यो हाइपरमेट्रोपिया भनेको के हो, अघि मायोपिया भनेको सर्ट साइटेडनेस थियो, हाइपरमेट्रोपिया भनेको फार साइटेडनेस। यो डिफेक्टमा के देख्छौं, टाढाको अब्जेक्ट देख्छौं भनेपछि अभियसली नजिकको अब्जेक्ट देख्दैनौं। अघि रिजन के थियो मायोपियामा, आइबलको साइज बढ्नु, फोकल लेन्थ घट्नु। यसमा उल्टो छ, हेर्नुस् त, ड्यू टु डिक्रिज इन साइज अफ आइबल, आइबलको साइज घट्नु, फोकल लेन्थ अफ लेन्स बढ्नु। के रहेछ, डिक्रिज इन साइज अफ आइबल, इन्क्रिज इन के हो त, फोकल लेन्थ अफ लेन्स। लेन्सको फोकल लेन्थ चाहिँ बढ्नु, आइबलको साइज घट्नु। यो रिजन रहेछ हाइपरमेट्रोपियाको। ओके, यहाँनिर हेर्नुस्, मैले एउटा हाइपरमेट्रिक आईको यहाँनिर फिगर लिएको छु। यसमा के भएको छ, यहाँ अब्जेक्ट छ। यो अब्जेक्ट चाहिँ नि के छ हेर्नुस् त, यदि यो चाहिँ करेक्टेड भ्यू देखाइरहेछ, यो यहाँनिर रेटिनामा फोकस भएको बाई युजिङ द कन्भेक्स लेन्स अथवा कन्भर्जिङ लेन्स। तपाईले कुन चाहिँ हेर्नुस् भने यो पछाडिवाला रे हेर्नुस्, यो वाला, इट इज बिहाइन्ड द के छ, रेटिना छ। रेटिनाको पछाडि गएर यहाँनिर मिड भएको छ, यहाँनिर इमेज बनिरहेछ। इमेज इज फर्मड
इन फ्रन्ट अफ के हो, बिहाइन्ड दि रेटिना हो। इन फ्रन्ट भनेको मायोपियामा हुन्थ्यो, यो चाहिँ रेटिनाको पछाडिपट्टि बनिरहेछ, यसलाई बिहाइन्ड दि रेटिना भन्नुपर्छ। त्यसो भए यहाँनिर कन्भर्ज हुनुपर्ने अलिकति टाढै गएर कन्भर्ज भयो भनेपछि कन्भर्ज टाढा भयो भनेपछि यसमा हामीले कन्भर्जिङ लेन्स युज गर्नु पर्यो, किनकि यो डाइभर्स धेरै भएको छ। डाइभर्स कम गर्नलाई के गर्नु पर्यो, कन्भर्जिङ लेन्स युज गर्नु पर्यो। कन्भर्जिङ लेन्स भनेको के हो त, कन्भेक्स लेन्स हो, जुन चाहिँ यहाँनिर युज गरेर देखाइएको छ। त्यसको कारण के भएको छ त, इमेज ठ्याक्कै रेटिनामा बनेको छ। यहाँनिर हामीले कन्भर्जिङ लेन्स अथवा कन्भेक्स लेन्स युज गरेर यसलाई करेक्ट गर्छौँ यो डिफेक्टलाई। कन्भेक्स लेन्सको पावर र के हुन्छ, फोकल लेन्थ पोजिटिभ हुन्छ। यो त हामीले पढ्यौँ थ्योरिटिकल कुरा, मायोपिया के हो, हाइपरमेट्रोपिया के हो, अनि यसलाई कसरी करेक्ट गर्न सकिन्छ। यो क्वेसन आउने चान्स त बायोलोजीमा पनि छ, तर फिजिक्समा यस्तो क्वेसन अलिकति आउँदैन। फिजिक्समा कस्तो क्वेसन आउँछ यहाँनिर हेर्नुहोस्। अब फिजिक्समा भन्छ कुनै एउटा मान्छेको आई डिफेक्ट छ, अब त्यसले कति पावरको अथवा कति फोकल लेन्थको स्पेक्टेकल लेन्स युज गर्नुपर्छ भनेर क्वेसन सोध्छ। यस्तो क्वेसन तपाईँहरूलाई सिई 2021मा पनि सोधेको थियो यो क्वेसन। यसको लागि एउटै मात्र ट्रिक युज गर्नुहोस्, यो तपाईँहरूको नेमको मोड्युलमा पनि दिएको छ। यो ट्रिक के हो त भन्दा 1/f = 1/1/c - 1/c। यो एउटा ट्रिक हो। 1/f भनेको रेसिप्रोकल अफ फोकल लेन्थ, 1/1/c, यो 1 त बुझिहाल्नु, 1/c भनेको पेसेन्टले चाहिँ कतिसम्म हेर्न चाहन्छ, कति डिस्टेन्ससम्म, त्यो डिस्टेन्स यहाँ लेखिदिनुहोस्। -1/c भनेको पेसेन्टले कतिसम्म देख्न सक्छ, त्यो चाहिँ यहाँनिर लेख्नुहोस्। यो फर्मुलाले सधैँ काम गर्छ। कसरी युज गर्ने यो फर्मुला, एउटा प्रब्लम हेरौँ यहाँनिर। जस्तै यहाँनिर हेर्नुहोस्, अ पर्सन क्यान नट सी बियोन्ड द 50 सेन्टिमिटर। एउटा पर्सन छ जसले चाहिँ नि 50 सेन्टिमिटर भन्दा टाढा देख्न सक्दैन भनेपछि यो 50 सेन्टिमिटरसम्म देख्न सक्छ कि सक्दैन, सक्छ। यो भनेको क्यान सी वाला डिस्टेन्स हो। फाइन्ड द पावर अफ स्पेक्टेकल्स टु बी युज्ड। कुन चाहिँ कति पावर अफ स्पेक्टेकल युज गर्नुपर्छ, स्पेक्टेकलको पावर के हो भनिरहेछ, लेन्सको पावर। त्यस भए यसमा हामीले युज गर्ने फर्मुला के हो त, 1/f = 1/1/c - 1/c हो। यहाँनिर हेर्नुहोस्, 1/f लाई 1/f नै लेख्नुहोस् तपाईँले यहाँनिर। ओके, मैले यहाँ सल्भ गरिसकेको छैन, छ यहाँनिर हेर्नुहोस् है त, के छ, 1/f = 1/1/c - 1/c फर्मुला हो। क्यान सी भनेको कहाँसम्म देख्न सक्छ, क्यान नट सी बियोन्ड द 50 भनेपछि 50 सेन्टिमिटरसम्म त देख्न सकिरहेछ नि। त्यसो भए यो क्यान सी को डिस्टेन्स के हो त हाम्रो लागि, 50 सेन्टिमिटर हो, यतिसम्म देखिरहेको छ। क्लियर छ? ओके, यो 1/c भनेको छ। अब हेर्नुहोस् यसमा कसरी दिमाग लगाउने भने, 50 सेन्टिमिटर भन्दा टाढा देख्न सक्दैन भनेपछि नजिक त देखिरहेछ नि, नजिक देख्दैन भनेको त कतै छैन। त्यसो भए कहाँसम्म हेर्न चाहन्छ त, जहाँसम्म जुन चिज देख्दैन त्यो चिज हेर्न चाहन्छ भनेपछि 50 भन्दा टाढाको जति पनि डिस्टेन्स छ यो पर्सनले हेर्न चाहिरहेको छ। द्याट इज फार डिस्टेन्स हेर्न चाहिरहेको छ, मतलब इन्फाइनाइटसम्म हेर्न चाहन्छ। त्यसो भए 1/ यो 1/c डिस्टेन्सको ठाउँमा म पुट गर्छु इन्फाइनाइट अथवा इन्फिनिटी। क्यान सीमा कति पुट गर्छु त, 50 सेन्टिमिटर। ओके, यहाँनिर हेर्नुहोस्, 1/f = 1/1/c कति छ त, इन्फाइनाइट छ। 1/can c 50 सेन्टिमिटर छ। अब हेर्नुहोस्, जहिले पनि यदि मैले पावर निकाल्न भनेर सोधिरहेछ मलाई भनेपछि फोकल लेन्थ अथवा अरू डिस्टेन्सहरू सबैलाई केमा गर्ने हो, मैले मिटरमा राख्ने। यहाँनिर 50 सेन्टिमिटर गिभन थियो, कतिसम्म देख्न सक्छ भन्दा मैले यहाँनिर 50 सेन्टिमिटरलाई /100 गरेर मिटरमा कन्भर्ट गरेको छु। यदि तपाईँहरूले पावर निकाल्दै हुनुहुन्छ भने जहिले पनि डिस्टेन्सलाई अथवा फोकल लेन्थलाई केमा पुट गर्ने, मिटरमा पुट गर्ने, अनि तपाईँको एन्सर पावर केमा आउँछ, डायोप्टरमा आउँछ। त्यसपछि सिम्पल के भयो, यहाँनिर हेर्नुहोस्, यो समथिङ बाई इन्फाइनाइट अथवा 1/इन्फाइनाइट को भ्यालु 0 हुन्छ, यसलाई लेख्नै परेन। यहाँनिर हेर्नुहोस्, माइनसको साइन। अब यो 100 माथि गयो, /50, त्यसपछि -100/50 छ। यो भने के भयो, -2 भयो। पावरको युनिट के हो त, डायोप्टर। -2 डायोप्टर रहेछ पावर अफ स्पेक्टेकल। त्यसो भए तपाईँले हेरेर भन्न सक्नुहुन्छ यो -2 डायोप्टर भनेपछि इट इज कन्केभ लेन्स। कस्तो लेन्स युज गरिरहेछ पर्सनले, कन्केभ लेन्स युज गरिरहेछ।
कन्केभ लेन्स कुन कन्डिसनमा युज गरिन्थ्यो? मायोपियामा। मतलब के रहेछ? सर्ट साइटेडनेस हो। सर्ट साइटेडनेस मतलब नजिकको देख्छ, त्यही भएर त क्वेसनमा भनिरहेछ क्यान नट सी बियोन्ड द 50 सेन्टिमिटर। 50 सेन्टिमिटर भन्दा टाढा देख्न सक्दैन। तपाईँहरूले यो क्वेसन एउटा सर्ट ट्रिकबाट पनि कसरी सल्भ गर्न सक्नुहुन्छ भने, यदि क्वेसनमा यस्तो छ, सुन्नुहोस्, यो क्वेसनको अप्सनमा फर्स्टमा छ अरे 2.5 डायोप्टर, सेकेन्डमा छ अरे 3 डायोप्टर। अप्सनबाट सल्भ गर्नको लागि चाहिँ नि कहिलेकाहीँ मात्र मिल्छ, सधैँ मिल्दैन फेरि यो। अर्को यहाँनिर -2 डायोप्टर छ अरे सपोज गर्नुहोस्, अर्को यहाँनिर के छ +2 डायोप्टर। यदि क्वेसनमा एउटा मात्रै यहाँ -2 डायोप्टर छ भने तपाईँले बुझिसक्नु भयो त यहाँनिर क्यान नट सी बियोन्ड द 50 भन्दा टाढा देख्न सक्दैन भनेपछि दिमाग लगाइहाल्नुहोस्, इट इज द केस अफ मायोपिया। मायोपियाको केस भनेपछि डिफाइनेटली यसले युज गर्नुपर्ने कन्केभ लेन्स हो, मतलब लेन्स विथ नेगेटिभ पावर। यहाँनिर नेगेटिभ पावर कुन चाहिँ छ? अप्सनमा -2 मात्रै छ। यसरी तपाईँहरूले टाइम पनि जोगाउन सक्नुहुन्छ। एकचोटि सबै अप्सन चेक गर्नुहोस्, यदि कन्केभवाला एउटा मात्रै छ भने त्यसमा टिक लगाएर अगाडि बढ्नुहोस्, होइन अर्को पनि माइनसवाला छ भने फर्स्टमा क्यालकुलेट गर्नुहोस्, जुन चाहिँ करेक्ट आउँछ त्यहीबाट हामीले के गर्छौँ? करेक्ट एन्सर चुज गरेर अगाडि बढ्छौँ। ओके, अब यहाँनिर अर्को एउटा क्वेसन हेर्नुहोस् ल। अ पर्सन क्यान नट सी, अर्को क्वेसन हेर्नुहोस् त यहाँनिर। अ पर्सन क्यान नट सी नियर 75 सेन्टिमिटर। यो पर्सनले 75 सेन्टिमिटर भन्दा नियर देख्न सक्दैन, नजिक देख्न सक्दैन भनेपछि बुझिहाल्नु भयो यसले टाढा देख्छ। टाढा देख्छ भनेपछि दिस इज फार साइटेडनेसको के हो? कन्डिसन हो, द्याट इज हाइपरमेट्रोपियाको कन्डिसन हो, फार साइटनेसको कन्डिसन हो। फाइन्ड द पावर अफ द स्पेक्टेकल टु बी युज। त्यसो भए यसले कति पावरको स्पेक्टेबल, कति पावरको लेन्स युज गर्नु पर्यो जसले गर्दा यसले नियरको अब्जेक्टहरू पनि देख्न सकोस्, न कि 75 सेन्टिमिटर मात्रै, यसले लिस्ट डिस्टेन्ट अफ डिस्टिङ भिजनमा भएको अब्जेक्ट पनि देख्न सकोस्। अब त्यसो भए यहाँनिर हेर्नुहोस् 1/f = 1/1/c - 1/can c। अब यहाँ क्वेसनमा क्लियरली एउटा के कुरा भनेको छ भने क्यान नट सी नियर देन 75 सेन्टिमिटर। 75 सेन्टिमिटर भन्दा नजिक देख्न सक्दैन, यहाँनिर टाढा देख्न सक्दैन, अथवा इन्फाइनाइटको अब्जेक्ट देख्न सक्दैन त भनेको छैन नि। त्यसो भए इन्फाइनाइटको अब्जेक्ट यसले देख्न सक्छ। हामीले क्लियरली देख्न सक्ने अब्जेक्ट, नजिकको अब्जेक्ट कति डिस्टेन्ससम्म हो? द्याट इज आवर लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन, द्याट इज 25 सेन्टिमिटर हो। त्यसो भए यहाँनिर यसले 1 to C को डिस्टेन्स, हेर्न चाहेको डिस्टेन्स कति हो? यहाँनिर यो पेसेन्टले 1 to C अथवा हेर्न चाहेको डिस्टेन्स कति हो त? 25 सेन्टिमिटर, किनकि ह्युमन आईको लागि लिस्ट डिस्टेन्ट अफ डिस्टिङ्क्ट भिजन भनेको 25 सेन्टिमिटर हो। 1 to C मा हामीले 25 सेन्टिमिटर पुट गर्छौँ, -1/can c। कतिसम्म देखिरहेछ यसले? यहाँनिर 75 दिइरहेछ भनेपछि 1/can c डिस्टेन्स कति हो? 75। यहाँनिर पुट गरिदिनुहोस् 1/f = 1/1/c - 1/can c। अब यहाँनिर 75 एलसिएम लिनुहोस्, कति भयो त? 75/2। यो केमा आयो? हाम्रो सेन्टिमिटरमा आइरहेको छ एन्सर, 37.5 सेन्टिमिटर यो फोकल लेन्थ भयो। यदि यसको मैले फोकल लेन्थलाई केमा निकाल्ने हो भने, फोकल लेन्थलाई यदि मैले मिटरमा निकाल्ने हो भने के गर्छु? डिभाइड बाई 100 गर्छु। पावर निकाल्ने भनेको 1 फोकल लेन्थ, त्यसो 100/37.5 = 2.67 डायोप्टर। त्यसो भए गिभन मान्छेले, गिभन पेसेन्टले 75 सेन्टिमिटर भन्दा नियर अब्जेक्टहरू देख्नको लागि कति पावरको लेन्स युज गर्नु पर्दो रहेछ? 2.67 डायोप्टर। तपाईँहरूले यो पोजिटिभ पावरबाट थाहा पाउनुभयो, दिस इज कस्तो लेन्स? कन्भेक्स लेन्स। ओके, यसरी तपाईँहरूले पावर अफ स्पेक्टेकल टु बी युज निकाल्नको लागि सजिलै यो फर्मुला युज गर्न सक्नुहुन्छ। 1/f = 1/1/c - 1/can c। ओके, आजको लागि मैले यति नै गरेँ। यदि तपाईँहरूलाई यस्तै ट्रिकहरू, यस्तै छोटो भिडियोहरू चाहिएको छ फिजिक्सको इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गर्नको लागि, अथवा अरू सब्जेक्टको एमसिक्युजहरू चाहिएको छ भने सिई एमसिक्यु विथ नवराज बस्नेत युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू सो मच। किप स्टडिङ।